वैदेशिक रोजगारी में गएका युवाको मृत्युदर बढेको छ। कोरोना महामारीले रोजगारी में जाने को क्रम सुस्ताएकै बेला मृत्युदर भने बढेको हो। चालू आर्थिक वर्ष 6 महिनामा 413 नेपाली श्रमिकले विदेशमा ज्यान गुमाएका छन्। शनिबार एकै दिन मलेसियाबाट नेपाली श्रमिकको 18 शव ल्याइयो। शवका बाकसको तातीले विमानस्थलमा सन्नाटा छायो। परिवारको घर जुटाउनका लागि ऋण काढेर विदेश गएका युवाको शवको तातीमा कसको पो मन रुदैन र विमानस्थलमा उपस्थित आफन्तजन सम्हालिन सकिरहेका थिएनन्। शनिबार ल्याइएका शव अन्तिम होइनन्। वैदेशिक रोजगार बोर्ड सचिवालयका अनुसार मलेसियामा मात्र अझ 13 श्रमिकका शव छन्। साउदी अरेबिया र कुवेतमा ज्यान गुमाएका नेपाली श्रमिकको शव ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। यो आर्थिक वर्ष 6 महिनामा 413 नेपाली श्रमिकले खाडी लगायत मुलुकमा ज्यान गुमाएका छन्। यो संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 37 बढी हो। मृत्यु दर बढ्नुको कारणबारे अध्ययन त भएको छैन। सरकारी अधिकारीले भने यसमा कोभिडको धेर थोर प्रभाव रहेको अनुमान गरेका छन्। यो वर्ष यहाँले भन्नु जस्तै स्वभाव त अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष मृत्यु दर बढी भएको देखिन्छ तथ्याङ्कबाट पनि। यो धेरै जसो त्यसमा चाहिँ यो कोभिडको कारणले मृत्यु भएको सङ्ख्या चाहिँ हामीसँग छ, त्यो कारणले पनि यो बढी हुन सकेको होला भन्ने हाम्रो बुझाइ छ। र अरू बेलामा यो कज अफ डेथ हेर्दाखेरि के कारणले मृत्यु हुन्छ विदेशमा जाने कामदारहरूको भन्दा धेरै जसो यो सडक दुर्घटनामा र हार्ट एट्याक भएर कतिपय अवस्थामा सुसाइड गरेर कामदारहरूले नै यो कोरिया जाने कामदारहरूको अलिकति सुसाइडको टेन्डेन्सी बढी देखिएको छ। सरकारले श्रम स्वीकृति लिएर गएका युवाको मात्र अभिलेख राख्ने गरेको छ। भिजिट भिसामा र धावन मार्ग प्रयोग गरी भारत हुँदै गएका श्रमिकको अभिलेख छैन। त्यसरी जाने श्रमिकको ज्यान गए परिवारले सरकारी सुविधा पाउँदैन। श्रम स्वीकृति लिएर जाने श्रमिकको ज्यान गए आश्रित परिवारलाई सरकारले 7 लाख रुपियाँ सहयोग गर्छ। विदेश जानु अघिको अभिमुखीकरण तालिम भने प्रभावकारी छैन। तालिम प्रभावकारी नहुनु, विदेशी हावापानीमा घुलमिल हुन नसक्नु, बाटो काट्न नजानु र सम्झौता विपरीत कम पारिश्रमिकमा कठिन काम लगाउने गरिएकाले श्रमिकको मृत्युदर बढेको विज्ञको आकलन छ। जुन देशसँग हाम्रो लेबर अग्रिमेन्ट हुन्छ त्यो देशसँग लेबर अग्रिमेन्ट गर्दाखेरि एमओयुमै त्यो लेबर अग्रिमेन्टमै राख्नुपर्छ कि हाम्रो कामदार कोही देहान्त भयो भने हामीले त्यही देशमा चाहिँ पोस्टमार्टममा गर्ने व्यवस्था गर्ने भन्ने राख्नुपर्छ। तब जस्तो हिजो अस्ति चाहिँ 18 आए, त्यो 18 हामीले पोस्टमार्टम गर्न पाएको भएदेखि हामीलाई के कारणले चाहिँ मतलब मृत्यु भएको भन्ने कुरा हामीले लगभग थाहा हुन्थ्यो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा ज्यान गुमाउने मध्ये दक्ष भन्दा अदक्ष श्रमिक धेरै छन्। त्यसैले अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउनुको साथै एउटा सम्झौता गराएर अर्को काममा लगाउने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।